सुपरविजन र नियमन गर्ने एक संस्था भएको हुनाले हाम्रा बिमा कम्पनीहरूलाई हामीले स्थल निरीक्षण र गैर स्थलको निरीक्षण हामीले दुइटै अनुगमन गर्छौँ। त्यो सिलसिलामा अब प्राधिकरणमा बिमा कम्पनीहरूले कति विवरणहरू पठाउँछन्, डाटाहरू पठाउँछन्, त्यो डाटालाई हामीले एनालाइसिस गरेर त्यहाँबाट पनि हामीले अनुगमन गर्छौँ र त्यो अनुगमन गर्ने सिलसिलामा कहाँ कहाँ चाहिँ बिमा कमजोरीको कमजोर छ त्यो कमजोरलाई हामी केलाउँछौँ र त्यो टिक लगाइसकेपछि हाम्रा बिमा कम्पनी प्राधिकरणका कर्मचारीहरू पनि स्थल निरीक्षणमा जान्छन्। स्थल निरीक्षणमा जाँदा त्यो त्रुटिहरू जुन छ तथ्याङ्कले देखाउँछौँ, तथ्याङ्क अनुसार अनि हामीले अनुगमन गर्छौँ। अहिले हामीले हाम्रो प्रविधिलाई सफ्टवेयरलाई पनि हामीले बलियो बनाइसकेका छौँ। आइआरएसको हाम्रो सफ्टवेयर छ, त्यो सफ्टवेयरमा उनीहरूले पठाउँछन्, बिमा कम्पनीले डाटाहरू पठाउँछन्, त्यो डाटाहरूलाई त्यसमा लिएर गइसकेपछि अनि हामीले त्यसलाई चाहिँ अनुगमनको कार्यलाई अगाडि बढाउँछौँ। त्यो अनुगमन गरिसकेपछि त्यस्ता आग जुन एएमएल सेफ्टीका कुराहरू छन् होइन, त्यसपछि अब बिमा कम्पनीहरूबाट जुन स्थल निरीक्षणका सिलसिलामा आएका उधारो बिमाका कुराहरू होलान्, त्यसपछि रेट कटिङका कुराहरू होलान्, ती त्यस्ता कुराहरूलाई चाहिँ हामीले अनुगमन गरिसकेपछि श्रीमान अध्यक्षज्यूको उसमा एउटा समिति छ, त्यो समितिमा हामी छलफल गर्छौँ। छलफल गरिसकेपछि त्यसलाई चाहिँ त्यो छलफलमा आइसकेपछि र अनि त्यो बिमा कम्पनीहरूलाई के सजाय दिनुपर्ने हो त बिमा ऐन जुन ऐन 2079 अहिले चाहिँ अलिक जरिमाना पनि हुनेछ व्यवस्था गरिदिएको छ, त्यो जरिमाना अन्तर्गत कुन चाहिँ ऐनअनुसार कुन चाहिँ उनीहरूलाई जरिमाना गर्नुपर्छ र त्यो के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो कमिटीमा हामी लिएर जान्छौँ र अध्यक्षज्यूको श्रीमान अध्यक्षज्यूको कमिटीमा हामी लिएर गइसकेपछि पछिल्लो चरणमा हामी चाहिँ सञ्चालन समितिलाई बिमाको सञ्चालन समितिलाई हामीले कोही सोध्छौँ, सोधेर उनीहरूबाट पनि स्पष्टीकरण आइसकेपछि अनि हामी निक्लोरमा पुग्ने बेलामा हाम्रो उच्च व्यवस्थापन जुन हाम्रो बोर्ड छ बोर्डमा हामी लिएर गएर कारवाहीको सिलसिलामा अगाडि बढाउँछौँ। बिमा कम्पनी सोफुर्तमा पुँजी बनाउने सिलसिलामा आफ्नो मर्जरमा गए, कति कम्पनीहरू मर्दनमा गयो, कति कम्पनीले आफ्नो चाहिँ आफ्नो जुन बोनस सेयरबाट यिनीहरूबाट पुँजी पुऱ्याएको थियो, हामीले राइट सेयर चाहिँ तत्कालीन अवस्थामा दिन भनेको थियौँ, तर अब मर्दर भएर आइसकेका कम्पनीहरूले हामीले के भनेको थियौँ भने तत्कालीन अवस्थामा 20-25% 30% राइट सेयरको कुराहरू गराएको थियौँ। त्यो सिलसिलामा उनीहरू मर्दर भएर आइसकेपछि उनीहरूको नपुगेको त्यही नै फासला छ जुन हामीले चाहिँ अहिले चाहिँ हामीले 20%देखि लिएर 42%सम्मको राइट चाहिँ दिनलाई अनुमति गरिसकेका छौँ। अवेरनेसको सिलसिलामा पालिका पालिकामा जानलाई हामीले हाम्रो वार्षिक कार्यक्रममा हामीले राखिसकेका छौँ र ती बाहेक पनि हामीले अवेरनेसका कुराहरू पत्र पत्रिकाहरू तपाईँहरू जस्तै टेलिभिजनहरूमा त्यो बाहेक अब उच्च माध्यमिक विद्यालयहरूको पाठ्यक्रममा त्यसपछि तल्लो माध्यमिक विद्यालयका पाठ्यक्रमहरूमा पनि हामीले पाठ्यक्रम यी चाहिँ राखेका छौँ र विद्यार्थीहरूसँग बिमा भनेर हामीले विद्यालय सामुदायिक विद्यालयमा गएर पनि हामीले कार्यक्रमहरू अगाडि बढाएको छौँ र अहिलेको हाम्रो मुख्य ध्येय के हो भने जनप्रतिनिधिहरूलाई बिमा को कुराहरू बुझाउनु पर्छ भनेर हामी पालिका पालिकामा गइसक्यौँ। गत वर्ष हामी करिब 120-125 पालिकामा हामी पुगिसक्यौँ, यो वर्ष पनि हाम्रो त्यस्तै 120-125 पालिका हामी जाने पक्षमा छौँ र हाम्रो प्रादेशिक कार्यालयहरू खोलिसकेका छन्। प्रादेशिक कार्यालयबाट पनि आफ्नो यो प्रचार प्रसारका गतिविधिहरू उनीहरूले आफैले आफ्नोमा बढाइसकेका छन्। उनीहरूले आफ्नो क्षेत्रमा प्रदेशको क्षेत्रमा आफ्नो स्थानीय भाषा भयोस् होर्डिङ बोर्डहरू भयोस् यी सबै कुराहरू उनीहरूले अगाडि हाम्रा प्रदेशका कार्यालयले पनि अगाडि बढाइसकेका छन्। यसरी प्रचार प्रसार कार्यालयलाई चाहिँ हामीले अगाडि बढाएको छौँ।